सम्माननीय सभामुख महोदय सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई सम्शोधन गर्न बनेको विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा माननीय सदस्य श्री प्रेम सुबालज्यूले पेस गर्नुभएको विरोधको सूचनामा दाल चामल जस्ता खाद्य पदार्थ आयात गर्न नहुने भनी विरोध गर्नुभएको छ प्रस्तुत विधेयकबाट विदेशी मुलुकसँग हुने व्यापारलाई थप पारदर्शी र यथार्थपरक बनाउन आवश्यक संशोधन प्रस्ताव गरिएको हो निकासी पर्यट पैठारी रोक्ने वा खुला राखे राख्ने विषय विधेयकमा व्यवस्था गरिएको छैन आपूर्ति र वितरणको सन्तुलन कायम गरी नागरिकलाई वस्तु र सेवाको आपूर्ति प्रचलित कानुन बमोजिम नै हुने हुनाले यस संशोधनमा यो विषय समावेश गरिएको छैन माल पोत्याइन दुई हजार चौतिसमा प्रस्ताव गरिएको संशोधनको सम्बन्धमा गर्नुभएको विरोधको सम्बन्धमा नेपालको संविधानले नेपाली नेपालको नागरिकलाई प्रदान गरेको मौलिक हकको सीमाङ्कन नहुने गरी कानुन बनाउनु पर्ने बेहोरा निवेदन गर्न चाहन्छु क्यासिनोलाई थप व्यवस्थित र नियमन गर्ने विषयलाई समावेश गरी संशोधन प्रस्ताव गरिएको छ मानव बेचबिखनलाई बन्द गर्नको लागि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कसुरस कायम गर्न संशोधन प्रस्ताव गरिएको छ सम्पत्ति शुद्धिकरण वा अन्य सम्बन्ध कसुरमा संलग्न नभएको करछली सम्बन्धी कसुर पनि नभएको अवस्थामा मात्र स्रोत खुलाउन नसकेको सम्पत्तिको हकमा कर निर्धारण गर्ने व्यवस्था गरिएको हो स्वयं कर घोषणा गरेर अपराधबाट आर्जित सम्पत्ति वैध बनाउने व्यवस्था गरिएको छैन कसुर गरेको पाइएमा थप अनुसन्धान गरी पुनः मुद्दा चलाउन सकिने व्यवस्था प्रस्ताव गरिएको छ धोपत्र सम्बन्धमा धितो पस पत्र सम्बन्धी कसुरमा अनुसन्धानलाई प्रभावकारी बनाउने व्यवस्था प्रस्ताव गरिएको छ त्यसै गरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन प्रभावकारी बनाउने आवश्यक व्यवस्था गरिएको हुँदा मान्य सदस्यले विरोधको सूचनामा उल्लेख गर्नुभएका कतिपय विषय व्यवस्थित गर्नका लागि प्रस्तुत विधेयकले ऐनको रूप लिन आवश्यक भएकोले विरोधको सूचना फिर्ता विधेयक पारित गर्ने प्रक्रियामा सहयोग गरिदिनुहुन सभामुख महोदय मार्फत अनुरोध गर्दछु धन्यवाद